स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। हामीले ट्रान्सफर्मेसनसँग रिलेटेड क्वेशनहरु डिस्कस गरिरहेका थियौं। त्यही क्रममा हामीहरुले ट्रान्सफर्मेसनको क्वेशनहरु चाहिँ टाइप 7 सम्म डिस्कस गरिसकेका छौं र टाइप 8 मा छौं हामी। हामीले टोटल 10 वटा टाइपमा डिभाइड गरेका थियौं ट्रान्सफर्मेसनको क्वेशनहरुलाई, तपाईहरुको एक्जाममा सोधिएको क्वेशनहरुलाई। सो त्यसैगरी आज पनि फेरि हामीले टाइप 8 को क्वेशनहरु सुरु गर्न गइरहेका छौं र टाइप 8 मा मैले यहाँ एउटा पहिलो क्वेशन लिएको छु हामीहरुको टाइप 8 को फर्स्ट क्वेशन। सो यहाँ भनिएको छ ए डिनोट्स द इन्लार्जमेन्ट अबाउट द सेन्टर 3,1, ठीक छ, with a scale factor of 2. A denotes the enlargement about the center 3,1 with a scale factor of 2. Scale factor 2 छ र सेन्टर हामीहरुको इन्लार्जमेन्टको लागि सेन्टर भनेको 3,1 छ। सो R denotes a reflection on the line y is equals to x. ठीक छ, R denotes the reflection on the line y is equals to x. Find the image of triangle ABC. ABC triangle को इमेज पत्ता लगाऊ भनेको छ हामीहरुलाई। Having the vertices A 2,3, B 4,5 and C 1,-2 under the combined transformation. Under the combined transformation हामीहरुको combined transformation रहेको छ E naught R. हामीहरुको combined transformation रहेको छ E naught R. Draw both figures on the same graph paper भनेर भनेको छ। फर्स्ट अफ अल हामीहरुले अब हामीहरुलाई कम्बाइन्ड ट्रान्सफर्मेसन कस्तो खालको दिएको छ त E naught R, यानी कि फर्स्ट अफ अल हामीहरुले R सँग खेल्नु पर्छ, देन E सँग। मतलब हामीहरुको फर्स्ट अफ अल रिफ्लेक्सन गर्नु पर्यो। E हाम्रो अगाडि भए तापनि कम्बाइन्ड ट्रान्सफर्मेसनमा हामीहरुको E naught R छ भने फर्स्ट अफ अल हामीहरुले R यानी कि रिफ्लेक्सन गर्नु पर्छ, देन इन्लार्जमेन्ट, त्यसपछि इन्लार्जमेन्ट, यानी कि फर्स्ट अफ अल हामीहरुको इमेज भनेको रिफ्लेक्सन गरिसकेपछिको इमेज बन्ने भयो र त्यो इमेज हामीहरुको एज अ अब्जेक्ट काम गर्ने भयो र त्यो अब्जेक्टलाई हामीहरु फेरि के गर्ने भयो त इन्लार्जमेन्ट गर्ने भयो विथ अ स्केल फ्याक्टर अफ 2 एन्ड सेन्टर 3,1। सो अब यसको लागि हामी फर्स्ट अफ अल हामीहरुलाई गिवन ट्रायंगल ABC ट्रायंगलको भर्टिसेसहरु गिवन छ। फर्स्ट अफ अल त्यो लेखौं हामी यहाँ। सो फर्स्ट अफ अल हामीले गिवन कुरा त लेख्नु पर्यो हैन। सो हियर given vertices of triangle ABC का given vertices are के छन् त हामीहरुसँग छन्। यहाँ A छ हामीहरुसँग 2,3, त्यसैगरी B छ हामीहरुसँग 4,5, then we have and C छ हामीहरुको 1,-2, ठीक छ। देन फर्स्ट अफ अल हामीहरुले रिफ्लेक्सन गर्नुपर्ने हुन्छ, यति कुरा त अब हामीले बुझिसक्यौं। सो फर्स्ट अफ अल we know that P भन्दा पनि यहाँ एउटा अब्जेक्ट लेखौं, अब्जेक्ट र अब्जेक्टको इमेज हैन। सो अब्जेक्ट यदि मेरो x, y छ भने त्यसको रिफ्लेक्सन इन y is equals to x मा के हुने भयो त, यो हुने भयो हामीहरुको p dash y, x हुने भयो y is equals to x, यानी कि यसलाई p भनेर नाम दिए मैले। सो अब हामीहरुको a भन्ने भर्टेक्स कस्तो हुने भयो त, a छ हामीहरुसँग 2,3, देन रिफ्लेक्सन इन y is equals to x गर्दा हामीहरुको a भर्टेक्स यानी कि a dash भनेको हुने भयो 3,2 र त्यसैगरी हामीहरुसँग b छ र b को कोअर्डिनेट छ हामीहरुको 4,5, देन यसको रिफ्लेक्सन इन y is equals to x गर्दा b dash भनेको हामीहरुको हुन जाने भयो 5,4, ठीक छ। देन त्यसैगरी हामीहरुसँग c छ 1,-2, देन हामीहरुको c को रिफ्लेक्सन इन y is equals to x, c dash भनेको हामीहरुको हुन जाने भयो -2,1। द्याट्स इट, यो भयो हामीहरुको रिफ्लेक्सन। र फर्स्ट अफ अल अब हामीहरुले यसलाई के गर्नुपर्ने हुन्छ त, हामीहरुको a dash b dash c dash भनेको ट्रायंगल a dash b dash c dash बनिसकेको छ, जसको भर्टिसेस हामीले यहाँ पाइसकेका छौं। अब यसलाई जस्ट हामीहरुले ग्राफमा प्लट गर्न बाँकी छ। ग्राफमा एकछिन पछि प्लट गर्छौं हामी। फर्स्ट अफ अल इन्लार्जमेन्ट पनि गरौं।
सो इन्लार्जमेन्ट पनि गरिसकेपछि हामीहरू ग्राफ बनाउने छौं र ग्राफमा हामीहरूको कोअर्डिनेटहरुलाई प्लट गर्ने छौं सो अगेन वी नो यदि ऑब्जेक्ट यहाँ पनि यस्तै गरौँ ऑब्जेक्ट लिउँ र यसको इमेज बनाऊ ऑब्जेक्ट लिन्छौं हामी फर्स्ट अफ अल एज अ स्याम्पल x, y यदि x, y मेरो ऑब्जेक्ट छ भने यसको इन्लार्जमेन्ट इन्लार्ज्ड बाइ e सेन्टर अहिले मैले ल a, b दिए र यसको स्केल फ्याक्टर के दिए स्केल फ्याक्टर के छ र सेन्टर अहिले हाम्रो a, b छ सो यदि यस्तो छ भने हामीहरूको इमेज कस्तो बन्छ त इमेज बन्न जान्छ हामीहरूको k अनि x minus a plus a then comma k y minus b plus b यो हुन्छ हामीहरूको फर्मुला सेन्टर a, b र स्केल फ्याक्टर k को लागि सो नाउ हामीहरूसँग त ऑब्जेक्ट छ हामीहरूको a dash 3, 2 यसको इन्लार्जमेन्ट गरिन्छ यसको इन्लार्ज्ड बाइ e र हामीहरूसँग यहाँ सेन्टर भनेको हामीहरूसँग गिभन थियो हैन यहाँ छ 3, 1 र त्यसैगरी हामीहरूको स्केल फ्याक्टर थियो 2 सो 3, 1 सेन्टर देन हामीहरूको इन्लार्जमेन्ट भनेको 2 छ यो गर्दा हामीहरूको a डबल ड्याश को कोअर्डिनेट हुन जान्छ स्केल फ्याक्टर 2 देन x minus a यानी कि हामीहरूको 3 minus 3 यो त हामीहरूको 3 minus 3 हुन जाने भयो र हामीहरूको स्केल फ्याक्टर भन्दा पनि हामीहरूको सेन्टरको x सो सेन्टरको x हामीहरूको 3, k हामीहरूको 2 छ देन y हामीहरूको कति छ त y छ हामीहरूको 2 देन 2 minus 1 b भनेको 1 छ देन त्यसैगरी प्लस b 1 देन यो हुन जाने भयो हामीहरूको a डबल ड्याश भनेको 3, 3 minus 2 1 into 2 अनि हामीहरूको यहाँनिर हामीहरूको 3 minus 3 हुनु पर्थ्यो किन भन्दाखेरि 3 minus 3 हो हामीहरूको x 3 छ र त्यसैगरी a पनि x 3 छ a पनि हामीहरूको 3 छ 3 minus 3 0 देन प्लस 3 देन 2 minus 1 1 into 2 plus 1 3 सो त्यसैगरी हामीहरूको b ड्याश लाई हेरौं हामीहरूको b ड्याश छ हामीहरूसँग 5, 4 सो हामीहरूको b ड्याश छ 5, 4 र यसको इन्लार्जमेन्ट बाइ सेन्टर छ यसको हामीहरूको सेन्टर छ 3, 1 र त्यसैगरी हामीहरूको यहाँ स्केल फ्याक्टर छ 2 देन हामीहरूको b डबल ड्याश भनेको हुन जान्छ b डबल ड्याश भनेको हामीहरूको हुन जान्छ 7, 7 र त्यसैगरी हामीहरूको c ड्याश भनेको हामीहरूसँग छ -2, 1 देन -2, 1 लाई पनि फेरि इन्लार्जमेन्ट गर्दा एज सेन्टर 3, 1 र स्केल फ्याक्टर भनेको 2 देन c डबल ड्याश हामीहरूको हुन जान्छ -7, 1 सो यो भयो हामीहरूको हामीलाई चाहिने कोअर्डिनेटहरु सबै कुराहरु अब हामीहरुसँग यहाँ छ सो फाइनली वी आर रेडी फर मेकिङ ग्राफ हामीहरु अब ग्राफ बनाएर ग्राफ पेपरमा हामीहरुको कोअर्डिनेटहरुलाई मजाले प्लट गर्न सक्छौं जस्तै फर्स्ट अफ अल त हामीहरुलाई अब त्यसको लागि ग्राफ पेपर चाहियो हैन यो भयो हामीहरुको ग्राफ पेपर सो ग्राफ पेपर भइसकेपछि हामीहरुलाई चाहियो यहाँ कोअर्डिनेटहरु सो यो भयो हामीहरुको x कोअर्डिनेट र यो भयो हामीहरुको x कोअर्डिनेट र यो भयो हामीहरुको x कोअर्डिनेट र त्यो भयो हामीहरुको y कोअर्डिनेट
देन यहाँ छ हामीहरुको x र हामीहरुको यहाँ छ y सो हामीहरुको यहाँ छ सेन्टर O अब यसमा हामीहरुको फर्स्ट अफ अल अब्जेक्ट नै बनाऊ जस्तै अब्जेक्ट को कोअर्डिनेटहरु छ हामीहरुको a 2, 3 2 1 2 3 1 2, 3 then 4, 5 4, 5 यो भयो हामीहरुको a 2, 3 b 4, 5 र त्यसैगरी हामीहरुको c छ 1, -2 यो भयो हामीहरुको c 1, -2 देन हामीहरुको ट्रायंगल हुने भयो यो ट्रायंगल ABC भनेको यस्तो हुन जाने भयो सो यो भयो हामीहरुको AC साइड र हामीहरुको यो हुने भयो ABC साइड यो भयो हामीहरुको BC साइड र त्यसैगरी यो हुने भयो हामीहरुको AB साइड यो भयो हामीहरुको ट्रायंगल ABC देन हामीहरुको अब ट्रायंगल A' B' C' कस्तो हुन्छ त्यो हेरौं र हामीहरुको कोअर्डिनेट छ A' को लागि 3, 2 देन 1 2 3 3, 2 हामीहरुको A' को लागि छ यहाँनिर यो भयो मेरो A' 3, 2 सो त्यसैगरी 5, 4 यो भयो मेरो B' 5, 4 देन हामीहरुको C' छ -2, 1 यो भयो हामीहरुको C' -2, 1 देन हामीहरुको ट्रायंगलमा ट्रायंगल A' B' C' मा यो भयो हामीहरुको साइड B' C' साइड B' C' र त्यसैगरी यो भयो हामीहरुको साइड A' C' यो भयो हामीहरुको साइड A' C' देन यो भयो हामीहरुको साइड A' B' A' B' र यो भयो हामीहरुको ट्रायंगल A' B' C' र त्यसैगरी हामीहरुको फाइनल ट्रायंगल भनेको हामीहरुको A' B' C' र हामीहरुको कोअर्डिनेट छ 3, 3 यो भयो मेरो C' 3, 3 सरी C' भन्नेछु A' र हामीहरुको B' छ 7, 7 3 4 5 6 7 1 2 3 4 5 6 7 यो भयो हामीहरुको B' 7, 7 देन C' छ हामीहरुको -7, 1 2 3 4 5 6 7 -7, 1 देन यो भयो मेरो C' -7, 1 देन हामीहरुको ट्रायंगल भनेको यस्तो हुने भयो सो हामीहरुको यो भयो B' C' साइड B' C' साइड देन त्यसैगरी हामीहरुको यहाँ छ AC साइड A' C' सो यो छ हामीहरुको A' B' साइड यो भयो हामीहरुको A' B' साइड देन यो भयो हामीहरुको फाइनल ट्रायंगल हैन देन हामीहरुको फाइनल फिगर फाइनल ग्राफ भनेको भन्ने भयो यस्तो सो अब हामीहरुले लास्टमा फाइनल्ली यहाँ लेख्न सक्छौं हामी के भने हामीहरुसँग ट्रायंगल ABC को and its both images are drawn on the graph paper हैन both images
are drawn on the graph paper so thus the vertices of final image of triangle ABC are हामीहरुसँग छ a double dash छ हामीहरुसँग 3,3 then b double dash छ हामीहरुसँग 7,7 and c double dash छ हामीहरुसँग -7,1 यो भयो हामीहरुको फाइनल इमेज अफ ट्रायंगल ABC यसरी हामीहरुले गर्न सक्छौं सो यो थियो हामीहरुको एउटा टाइप 8 को फर्स्ट क्वेशन र यो क्वेशन हामीहरुको 2075 रेगुलर मा सोधिएको क्वेशन हो है यो क्वेशन हो हामीहरुको 2075 रेगुलर मा सोधिएको क्वेशन र त्यसैपछि यसपछि हामी फेरि पनि अर्को क्वेशन गर्ने छौं यसमा जस्तै अब मेरो अर्को क्वेशन रहेको छ टाइप 8 को क्वेशन नम्बर 2 र क्वेशन नम्बर 2 हामीहरुको 2073 मा रेगुलर 2073 रेगुलर मा सोधिएको क्वेशन रहेछ र क्वेशन छ हामीहरुसँग यहाँ र क्वेशन छ यो भयो हामीहरुको क्वेशन र हामीलाई क्वेशनमा के भनेको छ भने ट्रायंगल PQR गिभन छ ट्रायंगल PQR छ भनेर भनेको छ र त्यसको हामीलाई कोअर्डिनेट्सहरु गिभन छ P 2,1 Q 5,3 R 7,-1 is reflected on the y axis फर्स्ट अफ अल के गरेको छ त y axis मा रिफ्लेक्सन गरिएको छ र त्यसपछि the image so formed is enlarged त्यसपछि बनेको इमेजलाई इन्लार्जमेन्ट गरिएको छ सेन्टर 0,0 यानी कि ओरिजिन मै सेन्टर छ अहिले यो भन्दा पहिलेको क्वेशनमा हामीहरुको ओरिजिनमा सेन्टर थियो त थिएन सो त्यतिखेर फर्मुला अलग थियो र अहिले अब थोरै इजी हुन गयो हामीहरुलाई सो इन्लार्जमेन्ट 0,0 सेन्टर छ र स्केल फ्याक्टर हामीहरुको यहाँ 2 छ हामीहरुको यो 2 के हो त स्केल फ्याक्टर हो write the coordinates of the vertices of the image thus obtained and present the triangle PQR and its images in the same graph paper हामीहरुको ट्रायंगल PQR र यसको बनेका जुन दुईटा इमेज हुन्छ तिनीहरुलाई एउटा ग्राफ पेपरमा देखाऊ भनेर भनेको छ सिम्पल छ सो फर्स्ट अफ अल हामीहरुले पहिले गरे जस्तै हामीहरु यहाँ के गर्छौं त हामी फर्स्ट अफ अल हामीहरुको गिवन भर्टिसेसहरुलाई लेख्छौं र त्यसको कोअर्डिनेटहरुलाई सो हियर the vertices of triangle PQR are P को कोअर्डिनेट हामीहरुलाई गिभन छ 2,1 then Q को हामीहरुलाई गिभन छ 5,3 and R को गिभन छ हामीहरुलाई 7,-1 सो फर्स्ट अफ अल अब हामीहरुले यहाँ पहिले हामीहरुलाई के भनेको थियो त हामीहरुको E नट R भनेर दिएको थियो त्यहाँ हामीहरुको इन्लार्जमेन्ट र रिफ्लेक्सन थियो त्यहाँ तर E नट R भएको कारणले गर्दा हामीहरुले R लाई पहिले E लाई पछि गरेका थियौं यानी कि रिफ्लेक्सन पहिले इन्लार्जमेन्ट तर हामीहरुको यहाँ त्यस्तो केही पनि छैन यहाँ जस्ट सिधै क्वेशनमा के भनेको छ फर्स्ट अफ अल रिफ्लेक्सन गर त्यसपछि इन्लार्जमेन्ट गर भनेर भनेको छ सो वी नो दैट फर्स्ट अफ अल हामी रिफ्लेक्सन गर्छौं गर्नु पर्ने हुन्छ हामीहरुले फर्स्ट अफ अल रिफ्लेक्सन सो ऑब्जेक्ट र त्यसको इमेज बनाउँछौं हामी हैन र ऑब्जेक्ट छ हामीहरुको ट्रायंगल PQR फर्स्ट अफ अल सो त्यसमा पनि हामी फर्स्ट अफ अल एउटा स्याम्पल लिएर हेरौं है एक्स वाइ इमेज ऑब्जेक्ट छ भने मेरो त्यसको रिफ्लेक्सन इन y एक्सिस कस्तो हुन जान्छ त रिफ्लेक्सन इन y एक्सिस हुन जान्छ मेरो -x, y रिफ्लेक्सन इन y एक्सिस गर्दा -x, y हुने भयो र रिफ्लेक्सन इन x एक्सिस गर्दा हामीहरुको x, y हुन जाने भयो सो हामीहरुको p को लागि के हुने भयो त अब 2,1 छ जहाँ को यहाँ छ 2,1
र यसको रिफ्लेक्सन इन y एक्सिस भनेको हुन जाने भयो p ड्याश भनेको हामीहरुको -2,1 सो q को लागि हामीहरुको q को कोर्डिनेट छ हामीहरुको 5,3 र यसको रिफ्लेक्सन इन y एक्सिस भनेको हामीहरुको q ड्याश हुन जाने भयो हामीहरुको -5,3 देन हामीहरुसँग छ लास्टमा r भर्टेक्स को कोर्डिनेट छ हामीहरुसँग 7,-1 र यसको रिफ्लेक्सन इन y एक्सिस भनेको हामीहरुको हुन जाने भयो r ड्याश जुन हुने भयो हामीहरुको -7,-1 यो भयो हामीहरुको रिफ्लेक्सन गरिसकेपछि बन्ने इमेजको कोर्डिनेट्सहरु p ड्याश q ड्याश र r ड्याश भनेका भर्टिसेस भए र यिनीहरुका कोर्डिनेट छन् हामीहरुले इमेजमा क्याल्कुलेट गर्यौं सो अगेन अब हामीहरुले यो जुन बनेको इमेज छ अब यो हाम्रो लागि के भन्यो त अब्जेक्ट हुन जाने भयो सो यो त्यो हुने भयो हामीहरुको लागि अब्जेक्ट र त्यसको फेरि हामी इमेज बनाउँछौं के गरेर त इन्लार्जमेन्ट गरेर सो इन्लार्जमेन्ट अब्जेक्ट यदि मेरो x, y भएको भए यो हामीहरुको स्याम्पल हो र इन्लार्ज्ड बाइ e भनेको हामीहरुको 0,0, 2 ठीक छ स्केल फ्याक्टर छ हामीहरुसँग 2 सो यसको इमेज मेरो कस्तो बन्न जाने थियो त 2x, 2y ठीक छ इजी छ सो अब यहाँ हेर्दा हामीहरुको सो p ड्याश अब्जेक्ट हो भने हामीहरुको 2,1 -2,1 यसको इन्लार्जमेन्ट 0,0 र स्केल फ्याक्टर 2 ले यसलाई इन्लार्जमेन्ट गर्दा यसको p डबल ड्याश हुन जान्छ हामीहरुको -4,2 हैन सो q डबल ड्याश भनेको हामीहरुसँग छ -5,3 र यसको इन्लार्जमेन्ट हुने भयो हामीहरुको q डबल ड्याश सरी यहाँ q ड्याश हो यहाँ हो हामीहरुको q ड्याश सो यसको q डबल ड्याश भनेको हुन जाने भयो -10,6 सो त्यसैगरी हामीहरुको लास्टमा छ r ड्याश र r ड्याश छ हामीहरुसँग -7,-1 र यसको इन्लार्जमेन्ट भनेको हुन जान्छ हामीहरुको r डबल ड्याश भनेको -14,-2 ठीक छ यो थियो हामीहरुको कोर्डिनेट्सहरु रिक्वायर्ड कोर्डिनेट्सहरु दुईटा इमेजको लागि तीनवटा इमेजको लागि चाहिने कोर्डिनेट्सहरु भए र अब यसलाई हामी ग्राफमा प्लट गरेर हेर्छौं सो फर्स्ट अफ अल त हामीलाई ग्राफ पेपर चाहियो त्यसका लागि त हैन यो भयो हामीहरुको ग्राफ पेपर देन हामीहरुलाई चाहिने भयो अब कोर्डिनेट्सहरु सो यो भयो हामीहरुको अब कोर्डिनेट्स यो भयो हामीहरुको कोर्डिनेट्स ठीक छ देन x कोर्डिनेट y कोर्डिनेट र फर्स्ट अफ अल हामीहरुको यहाँ छ हामीहरुको ओरिजिन फर्स्ट अफ अल त हामीहरुलाई अब्जेक्ट थियो हामीहरुसँग के थियो अब्जेक्ट थियो सो अब्जेक्ट नै बनाऊ हामीहरुसँग अब्जेक्ट फर्स्ट अब्जेक्ट के थियो त 2,1 p 2,1 p भनेको 2,1 देन हामीहरुसँग थियो 5,3 q 5,3 देन हामीहरुसँग r थियो 7,-1 7,-1 यो थियो हामीहरुको 7,-1 र ट्रायंगल भन्ने भयो हामीहरुको यहाँ यो भयो हामीहरुको pq साइड र ट्रायंगल को देन यो भयो हामीहरुको pr साइड ट्रायंगल pqr को pr साइड र यहाँ छ हामीहरुको qr साइड यो भयो हामीहरुको qr साइड अफ ट्रायंगल pqr सो त्यसैगरी हामीहरुको फर्स्ट इमेज भनेको रिफ्लेक्सन गरेर बनेको छ र हामीहरुको कोर्डिनेटहरु छ -2,1
p dash minus 2, 1 यो भयो मेरो p dash र त्यसै गरी minus 5, 3 minus 5 q dash भनेको हामीहरुको minus 5, 3 then हामीहरुको लास्टमा छ minus 7, minus 1 र r dash छ हामीहरुको minus 7, minus 1 then यो हुने भयो हामीहरुको ट्रायंगल को QR साइड र यो हुने भयो हामीहरुको PR साइड then हामीहरुको यो हुने भयो PQ साइड यो भयो हामीहरुको PQ साइड र यो भयो हामीहरुको ट्रायंगल P dash Q dash R dash र त्यसैगरी फाइनलले हामीहरुको इन्लार्जमेन्ट गरिसकेपछि बनेको इमेज छ हामीहरुसँग -4, 2 then -4, 2 यो हो हामीहरुको P double dash -4, 2 then हामीहरुसँग छ -10, 6 -10, 6 यो भयो हामीहरुको P -10, 6 then हामीहरुसँग छ फाइनल पोइन्ट -14, -2 यहाँ हुने भयो हामीहरुको C double dash भनेको -14, -2 सो हामीहरुको ट्रायंगल हुन जाने भयो यो हुने भयो हामीहरुको ट्रायंगल P dash Q double dash R double dash सो ठीक छ यो भयो हामीहरुको फाइनल ग्राफ सरी मैले यहाँ C double dash लेखेको छु यहाँ हुन्थ्यो हामीहरुको R double dash P यहाँ हुन्थ्यो हामीहरुको Q यो हामीहरुको पोइन्ट Q र यो हामीहरुको R double dash यो थियो हामीहरुको फाइनल ग्राफ सो फाइनली हामीहरुले यहाँ लेख्न सक्छौं हामीले पहिले पनि लेखेका थियौं हैन यहाँ हामीहरुले के लेख्नु पर्छ त हामीहरुले यहाँ हामीहरुको इमेजेस को the coordinates of the images are हामीहरुसँग यहाँ छन् इमेजेसहरु so P dash -2, 1 then Q dash थियो हामीहरुको -5, 3 R dash -7, 1 and P double dash भनेको हामीहरुको -4, 2 then Q double dash भनेको -10, 6 then R double dash भनेको -14, -2 यो थियो हामीहरुको टाइप 8 को क्वेशन्सहरु सो त्यसैगरी अब तपाईहरुले जसरी यहाँ तपाईहरुलाई हेल्प भइरहेको छ तपाईहरुले पनि अरूलाई हेल्प गर्नु पर्यो र तपाईहरुले हेल्प गर्ने तरिका भनेको शेयर गर्नुस् भिडियोहरुलाई हैन अनि त्यसपछि भिडियोलाई लाइक गर्नुस् कमेन्ट गर्नुस् फिडब्याकहरु दिनुस् यदि तपाईहरुलाई केही समस्या छ भने तपाईहरुले नेपाल अनलाइन स्कुललाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है